Welcome to the Best Preparation, a big platform for learning English language. Let's study negative and questions. यहाँ हेर्नुहोस् 1, 2, 3, 4 यति तपाईले गर्न जान्नुपर्ने हुन्छ। अझ योसँग 5 पनि भयो। He plays cricket खेल्छ भयो भने doesn't play यहाँ एस देख्ने बित्तिकै यो क्वेशन को यो स्टेटमेन्ट हो जे गर्नु परे पनि डज बाहेक अरु आउँदैन। He plays cricket छ खेल्छ खेल्दैन बनाउँदा doesn't हुन्छ doesn't play cricket अनि यो डु डज डिड पछाडी भगवान बनाउनु पर्छ। Does he play cricket खेल्छ त भनेर सोधेको doesn't he play cricket खेल्दैन त भनेर सोधेको what does he play के खेल्छ भयो he plays cricket doesn't he उ क्रिकेट खेल्छ खेल्दैन त doesn't he यो पाँचवटा काम हामीले यहाँनेरि गर्यौं he plays cricket लाई तर सबैमा डज ले नै रोल खेलेको छ। नेगेटिभ बनाउँदा डजन्ट गर्यौं यस नो क्वेशनमा डज अगाडि ल्याएर राख्यौं नेगेटिभ यस नोमा डजन्ट बनायौं फेरि अनि के खेल्छ भन्दा व्हाट डज ही प्ले उ के खेल्छ बनायौं र ही प्लेज क्रिकेट लाई क्वेशन ट्याग दिँदाखेरि चाहिँ डजन्ट ही बनाएर गर्यौं। त्यस्तै गरेर नम्बर 2 मा हेर्नुहोस् है दे वान्ट टु गो शपिङ छ किनमेल गर्न जान चाहन्छन् छ। अहिले यहाँनेरि भगवान छ वान्ट टु गो भने पनि आखिरमा यहाँ भगवान छ। यसको सबै काम डुले मात्र गर्न सक्छ। त्यसकारण शपिङ गर्न जान मन पराउँदैनन् चाहदैनन् भन्दाखेरि they don't want to go shopping बनायौं अनि क्वेशन बनाउँदा do they want to go shopping okay do they want to go shopping बनायौं हामीले। त्यस्तै गरेर where do they want to go कहाँ जान मन पराउँछन् त चाहन्छन् त भनेर सोधियो अनि क्वेशन ट्याग they want to go shopping don't they तिनीहरु शपिङ जान चाहन्छन् चाहदैनन् त don't they भनेर ट्याग क्वेशन पनि हामीले एड गर्यौं। अब नम्बर 3 मा रीता wears a blue dress रीता नीलो कपडा लाउँछिन् भयो। यहाँनेरि एस देख्ने बित्तिकै wears छ डज को काम हुन्छ। रीता doesn't wear a blue dress लाउँदिनन् भयो। डज रीता वेयर अ ब्लू ड्रेस लाउँछिन् त भनेर सोधियो अ नेगेटिभमा लाउँदिनन् त भन्दा डजन्ट रीता वेयर अ ब्लू ड्रेस बनाउनु पर्छ। अनि यहाँ चाहिँ क्वेशन विदाउट ऑक्सिलरी वर्ब हु क्वेशन आएको छ हु वेयर्स अ ब्लू ड्रेस भनेर सिधै बनाउन पनि सकिन्छ। कसले चाहिँ ब्लू ड्रेस लाउँछ भनेर सोधियो क्वेशन ट्याग दिन मन लाग्यो भने रीता वेयर्स अ ब्लू ड्रेस डजन्ट सी बनाउनु पर्यो। द चिल्ड्रेन लाइक स्वीट्स बच्चाहरु मिठाई मन पराउँछन् भयो। अहिले पनि यहाँनेरि भगवान छ र यसको सम्पूर्ण काम डुले गर्छ।
The children do not like sweets. तर spoken English मा the children don't like sweets. अनि यसनो क्वेशन बनाउँदाखेरि do the children like sweets? अनि don't the children like sweets? Negative. त्यसपछि what do the children like? अनि तपाईलाई क्वेशन ट्याग दिन मन लाग्यो भने the children like sweets, don't they बनाउनु पर्छ। Toby loves music. Toby संगीत मन पराउँछ। यहाँ yes आयो, त्यही भएर यहाँ doesn't आयो। Toby doesn't love music. Does Toby love music? भनेर सोधिएको छ। What does Toby love? यो T-O-B-Y हो। What does Toby love? Okay. अनि अब what does a news reader do? हामीलाई अभ्यास हो यो चाहिँ। What does a news reader do? समाचार वाचकले के गर्छ भन्दा he reads the news. उसले समाचार सुन्छ। What does a news reader do? He reads the news. What does a cook do? What does a driver do? तपाईले यस्तो 10 वटा बनाउनुहोस्। What does a teacher do? What does a student do? अभ्यास गर्ने तरिका Where do you live? I live in Balaju, Kathmandu. Do you eat mutton? हेर्नुहोस् है। No. No, I don't. खादिन। I'm a vegetarian. म vegetarian हुँ। Does he swim? ऊ पौडी खेल्छ? No, he doesn't. खेल्दैन। Do you speak English? Yes, I do. बोल्छु। Yes, I do. No, I don't. अब तपाईले बोल्छु तर अंग्रेजीमा त्यति राम्रो छैन म भन्नु पर्यो। Yes, I do, but I'm not good at English. I'm not good at speaking. म स्पिकिङ मा चाहिँ गुड छैन। ओके। यसरी हामीले क्वेशन बनाउने तरिकाहरू, क्वेशन ट्याग दिने तरिकाहरू अभ्यास गर्यौं र यो भिडियो तपाईले यो च्यानल सब्स्क्राइब गर्न, भिडियो शेयर गर्न नभुल्नु होला। Thank you very much for watching it. See you next time.